सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति बनाउन सरकारले आलटाल गरेको आरोप लगाउँदै संसदमा फेरि आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा प्रमुख प्रतिपक्षी दल एमाले आइतबार दिउँसो एक बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समय बाहेक सरकारको बिजनेस रहेको कार्यसूची प्रवेश गर्नै नदिने एमालेको तयारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सारको बाटो भएर पटक पटक भएका सुन तस्करीको विषयमा छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै लगातार संसद अवरोधमा एमाले उत्रेपछि सरकार सो मागमा सहमत भए पनि कार्यान्वयन नभएको प्रति एमालेको असन्तुष्टि कायमै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको हवाई उडान बीच सहकार्य गर्ने प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई शनिबार अमेरिका र चीन भ्रमणपछि स्वदेश फर्किएसँगै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा चीनसँगको व्यापार लगानी अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारेमा छलफल भएको उल्लेख दुई देशबीच भएको समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अघि बढाउने सहमति भएको जानकारी तिब्बत र नेपालको रेल सडक हवाई सेवा विद्युत प्रसारण लाइन सबै क्षेत्रबाट जोडेर ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीको विषयलाई व्यवहारमा उतार्ने बारेमा छलफल भएको र ल्हासाबाट काठमाडौँ हवाई सेवा पुनः सुचारु गर्न समेत अनुरोध गरिएको उल्लेख बिहान 8 बजे सकिनुपर्ने ठाउँमा नेकपा एमाले कर्णाली प्रदेश अधिवेशनमा उम्मेद्वारको अन्तिम नामावली साँझ बल्ल प्रकाशित दिउँसो 12 बजेदेखि मतदान सुरु हुने कार्यतालिका रहे पनि नामावली प्रकाशनमा ढिलाइ भएपछि शनिबार साँझसम्म पनि मतदान सुरु हुन सकेन प्रकाशित नामावली अनुसार अध्यक्षका लागि 3 जना उपाध्यक्षका लागि 3 सचिव 2 उपसचिवका लागि 3 जना बीच प्रतिस्पर्धा हुने पक्का सरकारले दैलेखको भैरवी गाउँपालिका 1 रावतकोटमा पेट्रोलियम पदार्थ अन्वेषण गर्ने भन्दै अघि बढाएको जग्गा खरिद प्रक्रिया अन्तर्गतको मुआवजा विवाद सुल्झियो भैरवी 1 रावतकोटका 27 घरलाई प्रतिरोपणी 1,50,000 दरले मुआवजा दिने प्रक्रिया अघि बढाएपछि स्थानीयले विरोध जनाएसँगै बढेको विवाद सर्वदलीय बैठक र मुआवजा पाउने नागरिक सङ्घको छलफलपछि विवाद सुल्झिएको दैलेखका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाद्वारा जानकारी सवारी व्यवस्थापन दुर्घटना न्यूनीकरण गर्न तथा ट्राफिक जनचेतना अभिवृद्धिका लागि सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 मनाउँदै ट्राफिक प्रहरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाको संयुक्त आयोजनामा मातहतका ट्राफिक प्रहरी कार्यालयहरूको अगुवाई तथा स्थानीय तह स्थानीय प्रहरी विभिन्न सङ्घ संस्थासँगको समन्वय तथा सहकार्यमा साताव्यापी रूपमा विविध ट्राफिक चेतनामूलक कार्यक्रम गरी ट्राफिक सप्ताह मनाउने तयारी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रमुख आतिथ्यतामा आइतबार काठमाडौँको प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरेर ट्राफिक सप्ताहको सुरु गरिने जानकारी 19 एसियाली खेलकुदमा मङ्गोलिया विरुद्धको खेलमा नेपालले विश्व कीर्तिमानहरू कायम राख्न सफल भएको प्रति पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपाली क्रिकेट टिमलाई बधाई तथा शुभकामना अनेकौँ प्रतिकूलताका बीच हासिल गरेको सफलताले नेपालको राष्ट्रिय गौरव बढाएको भनाई गत असोज 10 गते एसियाली खेलकुद प्रतियोगिताको पुरुष T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले मङ्गोलियालाई 273 रनको विशाल अन्तरले हराएसँगै त्यसअघिका T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा ठुलो अन्तरको जित कीर्तिमान लगायतका विभिन्न कीर्तिमान कायम भएसँगै नेपाली क्रिकेट टिमको चौतर्फी तारिफ र चिनको हाङझाउमा जारी एसियाडको महिला भलिबलमा नेपाल 3-0 सोझो सेटमा पराजित एसियाडको महिला भलिबलमा पहिलोपटक सहभागी नेपाल भियतनामसँग 25-4 25-16 र 25-13 सेटमा पराजित अर्को खेलमा नेपालले सोमबार दक्षिण कोरिया विरुद्ध प्रतिस्पर्धा गर्ने महिला ह्यान्डबलमा नेपालको चुनौती शनिबार नै समाप्त समूह बीको तेस्रो तथा अन्तिम खेलमा भारतसँग नेपाललाई 44-19 पराजित